अब अहिले हामी हाम्रो पार्टीको आठौं राष्ट्रिय महाधिवेशन र त्यसपछि बसेको केन्द्रीय समितिका बैठकका निर्णयहरू सम्प्रेषण गर्ने सन्दर्भमा विभिन्न प्रदेशहरूमा भेला प्रशिक्षणका कार्यक्रमहरू आयोजना गरेका छौँ र योभन्दा पहिला बागमतीमा त्यसपछि कर्णाली अनि हिजो मात्रै प्रदेश नम्बर एक विराटनगरमा र अनि आज चाहिँ हामी यहाँ धनगढी आइपुगेका छौँ। कागती र खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। र यसमा मुख्यत महाधिवेशनका निर्णयहरूको मूल मर्म के हो भन्ने कुरा, आम कार्यकर्ता पंक्तिमा प्रशिक्षण गर्ने कुरा र केन्द्रीय समितिको बैठकले अब निर्वाचनको तयारीको निम्ति, खास गरी स्थानीय निर्वाचनको तयारीको निम्ति जुन कार्यक्रम बनाएको छ त्यो कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा नै हामी अहिले देशभरि यो भेला प्रशिक्षणको कार्यक्रममा छौँ। यो अहिले हाम्रो प्रशिक्षणको मुख्य विषय यही नै हो। अब यसको साथै देशको राजनीतिको कुरा गर्ने हो भने अब अहिले सबै राजनीतिक दलहरू नै निर्वाचनको तयारीतिर केन्द्रित हुँदै जाने वातावरण बनिएको छ। केही समय अगाडिसम्म एमसिसीको कारणले देशका राजनीतिक दलहरू पनि समाज पनि विभाजित हुने हो कि भने जस्तो स्थिति जो थियो त्यसलाई चाहिँ 12 बुँदे एउटा व्याख्यात्मक घोषणासहित अनुमोदन गरेपछि मूलत हामीले राष्ट्रिय रूपमा पनि एक खालको एकताको वातावरण, राजनीतिक वृत्तमा पनि एउटा एकताको वातावरण बनेको छ। जनताले पनि त्यो घोषणाको वैधानिकताको बारेमा बुझ्दै गएपछि यो ठिकै भयो भन्ने परेको छ र अब हामी सबै राजनीतिक दलहरू पनि एक ढङ्गले निर्वाचन केन्द्रित अभियानमा जाँदैछौँ। जहाँसम्म निर्वाचनको कुरा हो, हाम्रो जोड के छ र अहिले हामीले सबैतिर भन्दै आएका छौँ, आफ्नै खुट्टामा उभिएर आफ्नै तागतमा निर्वाचन लड्ने हाम्रो नीति हो। त्यसको साथै तालमेलको सम्भावना भयो भने हामी गठबन्धनका पार्टीहरूसँगको तालमेललाई नै प्राथमिकता दिएर जाने भन्ने पनि हाम्रो नीति छ। अब अहिले गठबन्धनको स्थिति पनि अब ठिकै ढङ्गले अगाडि बढिरहेकै छ। आफ्नो चाहिँ पहिलो जोड चाहिँ आफ्नै तागतमा निर्वाचन जित्ने गरी तयारी गरेर जानुपर्दछ, सहायक रूपमा मात्रै अन्य दलसँग तालमेलको कुरालाई लिनुपर्छ। खोइ मैले त त्यस्तो कहीँ देखेको छैन, थाहा पाएको पनि छैन। राम्रै हाम्रो छलफल भइराखेको छ, बैठकहरू राम्रै चलिरहेका छन्, सहमति समझदारीबाट नै गएको छ। अब कतिपय पार्टीभित्र मानिसहरूले विभिन्न टिप्पणी गरे पनि मूल नेतृत्व पङ्क्ति चाहिँ फेरि यो गठबन्धनलाई लिएर जाने कुरामा दुविधामा छैन। तपाईँहरूले प्रधानमन्त्रीजीको केही दिन अगाडिको वक्तव्य पनि हेरिहाल्नुभयो, गठबन्धनलाई असर पार्ने कुरा नबोल भनेर आफ्नै नेताहरूलाई पनि उहाँले निर्देशन जारी गर्नुभएको छ। त्यसो भएको हुनाले अहिले गठबन्धनमा कुनै अप्ठ्यारो तितो छैन। निर्वाचन नजिक आउँदै जाँदा सुदूरपश्चिममा पनि हाम्रो सहभागिता हुनु पऱ्यो, किनकि सबै प्रदेशमा सबै गठबन्धनका पार्टीहरूको सहमतिबाटै सरकार बनेको, सबैको प्रतिनिधित्व पनि छ। सुदूरपश्चिममा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व छैन। त्यस कारण अस्ति प्रधानमन्त्री पूर्णबहादुर खड्का समेत माधवजी र म पनि बसेको थिएँ त्यहाँ चाहिँ सुदूरपश्चिममा मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा र नेपाली काङ्ग्रेसलाई सहभागी गराउने कुरा उठ्यो र गम्भीर ढङ्गले नै हामीले छलफल गऱ्यौँ। सिद्धान्त त अब नेपाली कङ्ग्रेस पनि सरकारमा सहभागी हुन्छु भन्ने कुरालाई हामीले राम्रो नै मान्छौँ, स्वागत पनि गऱ्यौँ, ठिकै छ भन्ने कुरा नै भयो। तर त्यसो गर्नको लागि चाहिँ हामीले यहाँ सङ्ख्या धेरै बढाउन सक्ने ठाउँ पनि छैन, भएकै सङ्ख्यामा कसै न कसैले त त्याग गर्नुपर्ने हुन्छ। त्यसो गर्दा यहाँ अहिले समाजवादीको मन्त्रीहरू अलि धेरै हुनुहुन्छ, त्यस कारण समाजवादी पार्टीले नै अथवा माधव नेपालजीले नै यो बारेमा आफ्नो पार्टीभित्र छलफल गरेर कति सकिन्छ अलिकति त्याग गर्ने पालो अब तपाईँको आयो भन्ने कुरा पनि त्यहाँ चर्चा भयो। अनि उहाँले ठिक छ, म पार्टीमा सल्लाह गर्छु र म खबर गर्छु भनेपछि जो नेपाली कङ्ग्रेसलाई पनि सहभागी गराउने भन्ने कुरामा सहमति भइसकेको छ। अब कतिजना र कसरी कुन मन्त्रालय भन्ने कुरा टुङ्गिन बाँकी छ।